साहु महाजनले मनपरी ब्याज लिएपछि अन्यायमा परेको भन्दै पीडितहरू न्यायको माग गर्दै पटक पटक काठमाडौँ आउन थालेपछि बल्ल सरकारले चासो देखाउन थालेको छ मिटर ब्याजीलाई कारवाही गर्ने कानुन बनाउन सरकारले गृह कार्य थालेको बताइएको छ यसअघि सरकारले पीडितको समस्या समाधानको आश्वासन दिए पनि कानुन अभावलाई बहाना बनाउँदै आएको थियो प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार कानुन मन्त्रालयका सचिव धनराज गेवालीलाई फोन गरेर मिटर ब्याज अपराध नियन्त्रण गर्न कानुन बनाउने प्रक्रियाको प्रगतिबारे चासो राखे उनले मिटर ब्याज अपराध नियन्त्रण गर्ने कानुनको मस्यौदा तत्काल अगाडि बढाउन निर्देशन समेत दिए न्याय माग्न पीडितहरू पैदलै काठमाडौँ हिँडेको सार्वजनिक भएपछि गृह मन्त्रालय समेत सम्हालेका प्रधानमन्त्री दाहाल झस्किएका हुन् हुन त यसअघि नै गृह मन्त्रालयले मिटर ब्याज अपराध नियन्त्रणबारे अध्ययन प्रतिवेदन कानुन मन्त्रालयलाई पठाइसकेको थियो तर कानुन मन्त्रालयले यसलाई खासै चासो नदेखाएको गृहका अधिकारीहरू बताउँछन् प्रधानमन्त्रीको निर्देशनपछि भने कानुन मन्त्रालयले एक साताभित्रै मस्यौदा तयार गरेर मन्त्री परिषदमा पेस गर्ने तयारी गरेको छ आज बिहान मात्रै मलाई सामान्य प्रधानमन्त्रीले चाहिँ यो विषय चाहिँ तपाईँ शीघ्र अगाडि बढाउनुहोस् भन्ने खाले निर्देशन दिनुभयो सामान्य प्रधानमन्त्री मेरो विभागीय मन्त्री पनि हो अहिले त्यस कारणले गर्दा हामीले मैले आज मात्रै हाम्रो टिम बसेर गृहको मसुदा हेरेर अब हामी अर्को एउटा केही नेपाल नेपालमा लाँदैछौँ र हाम्रो तयारी चाहिँ आउने क्याबिनेटसम्ममा चाहिँ मन्त्री परिषदको आगामी बैठकसम्ममा चाहिँ यो विषयलाई पुर्याउने खालको तयारी रहेको छ मिटर ब्याजबाट पीडित भएर उठीवास भएकाहरू सिंहदरबारलाई आफ्नो गुनासो सुनाउन झापा सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाही र कैलालीबाट पैदलै हिँडेका छन् उनीहरू सोमबारसम्म काठमाडौँ आइपुग्दैछन् सरकारी अधिकारीहरूले अधिकारी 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 अधिकार कानुन अभावलाई बहाना बनाउँदै पीडितका समस्या सम्बोधन गरेका छैनन् कस्तोलाई मिटर ब्याजी भन्ने कुन किसिमको ब्याज लगाउँदाखेरि कानुनी कारवाही हुने भन्ने कुरो पहिलो सर्वप्रथम त कानुनी रूपमा स्पष्ट हुनुपर्छ र हामीले बुझेको गाउँघरमै घरायसी कागज गरेर चर्को ब्याज लिनेलाई नै एउटा मिटर ब्याजी भनेर हामीले एउटा बुझेका छौँ कानुन मन्त्रालयले ब्याजको दुष्चक्रमा पारेर ठगी गर्नेलाई सात वर्षसम्मको कैदको व्यवस्था गर्ने तयारीका साथ, तयारी साथ मस्यौदा बनाउन लागेको छ मन्त्रालयले बनाएको मस्यौदा मन्त्री परिषद हुँदै संसदबाट पास भएपछि कानुनको रूप लिनेछ तर मूलत यसलाई कसुर नै बनाउने अनि अरू अपराध सर प्रहरीले अनुसन्धान गर्ने र सरकारी मुद्दा चलाउने फौजदारी गरी तयारी त्यसो त नवलपरासी पश्चिमको प्रतापपुर र सुस्ता गाउँपालिकाबाट ब्याज पीडित काठमाडौँमा आएर धर्ना दिएपछि सरकारले साउन सत्ताइस गते अध्ययन कार्यदल बनाएको थियो मिटर ब्याजमा कुल कति रकमको कारोबार भएको हो त्यसको यकिन तथ्याङ्क छैन कार्यदलले उजुरी आह्वान गरेपछि जिल्ला प्रशासन कार्यालयहरूमा तिन हजार अठासीवटा उजुरी परेका थिए जसमा लगभग तिन सयवटा उजुरीहरू मात्र फर्टछोट भएका छन् अधिकांश उजुरी मध्य प्रदेशका जिल्लाबाट परेका थिए मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलले भदौ सत्ताइसमा तत्कालीन गृहमन्त्री बालकृष्ण खानलाई र पुष उन्नाइसमा तत्कालीन गृहमन्त्री रवि लामी छानेलाई प्रतिवेदन बुझायो प्रतिवेदनले प्रचलित कानुनले मिटर ब्याजीलाई कारवाही गर्न नसकिने निष्कर्ष निकाले पनि नयाँ कानुन बनाउन गरेको सिफारिस अलपत्र पर्यो अहिले सरकारले देखाउन थालेको सक्रियताले पनि कत्तिको निरन्तरता पाउँछ भन्न सकिने अवस्था छैन कान्तिपुर समाचारका लागि क्यामरामा विनोद कोजु र महोत्तरीबाट अमरकान्त ठाकुरका साथ जितेन्द्र झा काठमाडौँ